वेलकम टु एजे ट्युटोरियल। आज तपाईको समक्षमा फेरि पनि यो भिडियो लेसन मार्फत तपाईको अगाडि क्लास 10 को म्याथ टेक्स्ट बुकबाट च्याप्टर 8 इन्ट्रोडक्सन टु ट्रिग्नोमेट्री को कन्टिन्युएसनमा एक्सरसाइज 8.4 लिएर म आएको छु र आशा गर्छु यो भिडियोले तपाईलाई धेरै सहायता पुर्याउनेछ भनेर, किनकि एक्सरसाइज 8.4 को नम्बर 5 को 1 देखि लिएर 10 सम्मको कम्प्लिट यहाँनिर सल्युसन गरिएको छ। भिडियोको साइज हेर्नका लागि धेरै लामो छ, तर तपाईलाई सुरुदेखि लास्टसम्म हेर्नै पर्छ भनेर कुनै जबरजस्ती र मजबुरी छैन। जति तपाईलाई इच्छा लाग्छ भिडियोको साइज त्यति नै हेर्न सक्नुहुनेछ। दुईटा क्वेशन तपाईले हेर्नु भयो भने पनि, तीनटा हेर्नु भयो भने, चारटा हेर्नु भयो भने, जम्मै कभर गर्छु भने पनि एउटै भिडियोमा जम्मा 10 वटा क्वेशन तपाईको लागि सल्भ गरिएको छ। र आजको क्वेशन तपाईले यहाँनिर देखिहाल्नु भयो। पढेर सुनाउनु पर्दाखेरि प्रुभ द फलोइङ आइडेन्टिटीज वेयर द एंगल इन्भल्भ आर एक्युट एंगल फर व्हिच द एक्सप्रेसन आर डिफाइन्ड। अब हामीले प्रुफ गर्नुपर्ने ट्रिग्नोमेट्रीमा प्रुफ गर्ने मेथडहरु फर्स्टली जसले पनि ट्रिग्नोमेट्री पढ्दैछ उसको लागि धेरै डिफिकल्ट त हुन्छ, तर यसलाई प्र्याक्टिस गर्दा गर्दा तपाईलाई धेरै बानी हुन्छ। र आजको लेसन तपाईलाई अलिकति डिफिकल्ट लाग्दैछ भने डिस्क्रिप्सन बक्समा तपाई जानुहोस्, त्यहाँनिर तपाईले गएको भिडियोको लेसनहरु तपाईले पाउनुहुन्छ। धेरै अगाडिको भिडियोहरु छ, त्यहाँबाट तपाईले धेरै प्र्याक्टिस गर्दै गर्दै आउनुस्। आजको भिडियो तपाईलाई यो लेसन तपाईलाई इजी लाग्नेछ। ओके, ठिकै छ है। र यो चाहिँ कहाँबाट भन्दाखेरि चाहिँ तपाईलाई यहाँबाट म देखाइरहेको छु। क्वेशन नम्बर 5 प्रुभ द फलोइङ आइडेन्टिटीज वेयर द एंगल्स इन्भल्भ आर एक्युट एंगल फर व्हिच द एक्सप्रेसन आर डिफाइन्ड। र हामीले नम्बर 1 को अहिले सल्भ गर्दै छौं। cosec थीटा माइनस cot थीटा होल स्क्वायर इक्वल टु 1 माइनस cos थीटा 1 प्लस cos थीटा। यसलाई सल्भ गरेर चाहिँ हामीले चाहिँ निकाल्नु पर्ने। तपाईको सुविधाको लागि यहाँ क्वेशन अगाडि नै सारेर यहाँ राखिदिएको छु। अब हामी सुरु गर्दै छौं। ल, यो हो लेफ्ट ह्यान्ड साइड, त्यसले गर्दा हामीले सुरु गर्दा LHS भनेर सुरु गर्नु पर्यो, अनि यसलाई चाहिँ RHS भनेर सुरु गर्नु पर्यो। र तपाईलाई मैले अगाडि गएको भिडियोमा पनि गरी रिपिटेडली मैले भनिरहेको थिएँ। त्यो चाहिँ के भन्दाखेरि चाहिँ तपाईले याद गर्नुपर्ने आइडेन्टिटीजहरु, इम्पोर्टेन्ट आइडेन्टिटीजहरु चाहिँ के हो भन्दाखेरि चाहिँ यति पनि प्रुफ गर्दाखेरि तपाईलाई चाहिने आइडेन्टिटीजहरु चाहिँ कुन भनेदेखि चाहिँ यहाँनिर cosec को 1/sin, sec को 1/cos, tan को 1/cot, tan को sin/cos, यो एकदमै याद हुनु पर्यो। त्यहाँदेखि अर्को छ, तपाई पेज नम्बर आउनुस् 194 मा तपाईले पाउनुहुन्छ। यो तपाईको आफ्नो टेक्स्ट बुक छ भनेदेखि, र यो सबै 90 माइनस थीटाहरु यो सबै तपाईले यो बीचमा पाइहाल्नुहुन्छ। र आजको इम्पोर्टेन्ट प्रुफ गर्दा चाहिने चाहिँ के छ भन्दाखेरि आजको लेसनमा चाहिने sin स्क्वायर a प्लस cos स्क्वायर a, त्यहाँदेखि sec स्क्वायर a माइनस tan स्क्वायर a को चाहिँ भ्यालु 1 हुन्छ। त्यहाँदेखि त्यसै प्रकारले cosec स्क्वायर a को चाहिँ 1 प्लस cot स्क्वायर a। यो तपाईले यति बेसी याद गर्नु पर्यो कि यो याद गर्नको लागि तपाईले यो भिडियो हेर्दैमा तपाईलाई याद हुन्छ भन्ने छैन। तपाईले यो भिडियो बन्द गरेर यो टेक्स्ट बुकबाट तपाईले यो टाइम लगाएर हुन्छ कि कसरी हुन्छ, जति सक्दो छिटो तपाईले याद गरिहाल्नु भयो भने चाहिँ म एउटा यो भिडियो मेकरबाट तपाईलाई एउटा सुझाव जस्तो हो, एउटा सल्लाह मात्रै हो। अनि यो भिडियो हेर्दैमा तपाईले यो जम्मै याद हुन्छ भन्ने चाहिँ छैन। तपाईले याद गर्नै पर्छ। त्यसको बादमा चाहिँ बुझाउनको लागि हो भने चाहिँ यो भिडियोबाट धेरै तपाईको लागि युजफुल हुन्छ। याद गराउनको लागि चाहिँ यो भिडियोबाट तपाईलाई केही हेल्प चाहिँ छैन हो। तपाई आफै याद गर्नुपर्छ र देखाउने काम चाहिँ यस भिडियो च्यानल मार्फत तपाईलाई सहायता गरिएको छ। यो एकदमै इम्पोर्टेन्ट भनेर हुन्छ। र अब यसबाट अलिकति एक दुईवटा सिक्नुपर्ने कतिवटा आइडेन्टिटीहरु नयाँ कसरी फर्म हुन्छ त्यसको विषयमा अलिकति म तपाईलाई बताउँछु आजको लेसनमा जानुभन्दा अगाडि। अब हेर्नुस्, यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ एउटा आइडेन्टिटी हामीले याद गर्नुपर्छ sin स्क्वायर थीटा प्लस
cos स्क्वायर थीटाबाट 1 हुन्छ। यसबाट के बनिन्छ भन्दाखेरि चाहिँ cos स्क्वायर थीटा इक्वल्स टु 1 माइनस sin स्क्वायर थीटा बनिन्छ। किनभने यो sin स्क्वायर उता राइट ह्यान्ड साइडमा लाँदाखेरि अर्को आइडेन्टिटी बनिन्छ। त्यसले गर्दा जहाँ जहाँ तपाईको 1 माइनस sin स्क्वायर थीटा तपाईले देख्नुहुन्छ नि यो चाहिँ cos स्क्वायर थीटा भयो भनेर तपाईले चाहिँ सोच्नु पर्यो। अर्को छ यही आइडेन्टिटीबाट sin स्क्वायर थीटा इक्वल्स टु 1 माइनस cos स्क्वायर थीटा। 1 माइनस cos स्क्वायर थीटा जब आउँछ तपाईको sin स्क्वायर थीटा भयो भनेर तपाईले सोच्नु पर्यो। समटाइम तपाईले sin स्क्वायर थीटाको ठाउँमा तपाईले 1 माइनस cos स्क्वायर थीटा तपाईले युज गर्न सक्नुहुनेछ। यो तपाईले बुझ्नुभयो। एउटा याद गरेपछि 1 2 3 जम्मा 3 वटा आइडेन्टिटी फर्म भयो हो। अनि यो भयो एउटा। अर्को छ जब sin थीटा बाई cos थीटा आउँछ नि तपाईले यो tan भयो tan थीटा भयो भनेर चाहिँ तपाईले सोच्नु पर्यो। भन्नुको मतलब चाहिँ tan थीटा को sin थीटा बाई cos थीटा हुन्छ भने इन्भर्सली cos थीटा बाई sin थीटा आयो भने तपाईले सोच्नु पर्यो cot थीटा भयो भनेर तपाईले सोच्नु पर्यो हो। यो एउटा भयो। अर्को छ 1 प्लस tan स्क्वायर थीटा इक्वल्स टु sec स्क्वायर थीटा। यो चाहिँ तपाईले याद गर्नु पर्यो। यसबाट के बनिन्छ भन्दाखेरि चाहिँ अब 1 को भ्यालु पनि बनिन्छ। यो sec स्क्वायरलाई यहाँ ल्यायो भने tan स्क्वायर थीटा माइनस sec स्क्वायर थीटा। यसलाई लेफ्ट ह्यान्ड साइडमा ल्याउँदा यसलाई राइट ह्यान्ड साइडमा लाँदा चाहिँ -1 हुन्छ हो। tan स्क्वायर थीटा माइनस sec स्क्वायर थीटाबाट -1 हुन्छ। अनि अर्को कुरा tan स्क्वायरको मात्रै निकाल्नु पर्यो भने चाहिँ tan स्क्वायर थीटा इक्वल्स टु राइट ह्यान्ड साइडमा sec स्क्वायर छ यो माइनस हुँदा जाँदाखेरि sec स्क्वायर थीटा -1। जे पनि जब आउँछ तपाईले सोच्नु पर्यो tan स्क्वायर थीटा आयो भनेर तपाईले सोच्नु पर्यो हो। अर्को पनि छ 1 प्लस cot स्क्वायर थीटा इक्वल्स टु cosec स्क्वायर थीटा। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ cot स्क्वायर थीटा माइनस cosec स्क्वायर थीटा इक्वल्स टु यो 1 र राइट ह्यान्ड साइडमा लाँदा -1 बनिन्छ। समटाइम हामीले -1 को ठाउँमा cot स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा पनि लाउन सकिन्छ हो। र यस्तै प्रकारले हामीले cosec स्क्वायर को प्लेसमा 1 प्लस cot स्क्वायर लाउन सकिन्छ हो। अनि +1 को लागि चाहिँ फेरि हामीले cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल टु 1 हो। त्यस्तै प्रकारले धेरैवटा एउटै आइडेन्टिटीबाट थुप्रै आइडेन्टिटी यसरी चेन्ज हुँदै जान्छ। अर्को कुरा 1 बाई sec थीटा आयो भने तपाईले सोच्नु पर्यो cos थीटा आयो भनेर। त्यस्तै प्रकारले 1 बाई cosec थीटा आयो भने sin थीटा आको भनेर बुझ्नु पर्यो। इन्भर्सली 1 बाई sin थीटा आयो भने cosec थीटा आयो भनेर भयो भनेर सोच्नु पर्यो। र अरु बाँकी पनि थुप्रै भन्नुपर्ने कुराहरू हुन्छ। यो प्रुफ गर्दै जाँदा तपाईलाई म बताउँदै लानेछु। अब यहाँनिर छ तपाईको यसलाई चाहिँ कसरी यसमा ल्याउन सकिन्छ त भन्दाखेरि चाहिँ म अब सुरु गर्दैछु है त। यो लेफ्ट ह्यान्ड साइड भयो LHS मा हाम्रो छ cosec थीटा माइनस cot थीटा होल स्क्वायर छ हो। होल स्क्वायर छ। यसलाई cosecलाई हामीले चाहिँ सिम्पल sin र cos मा जे छ sin र cos मा चेन्ज गर्दा चाहिँ अलिकति प्रुफ जहिले पनि प्रुफको कन्सेप्ट अलिकति सजिलो हुने गर्छ। अब यसलाई sin को टर्म्समा कन्भर्ट गर्नु हो भने चाहिँ sin थीटा माइनस यसलाई चाहिँ cos थीटा माइनस sin थीटा मा चेन्ज गरेपछि
होल स्क्वायर त लागिरहेको छ हो। अब यसलाई म राइटपट्टि लाँदैछु। अब के हुन्छ यो होल स्क्वायर भित्रभित्र यसलाई सल्भ गरौँ हामी। अनि यसलाई अलिकति यो भित्रको सल्भ गर्दाखेरि चाहिँ डिनोमिनेटर एउटै भएको कारणले गर्दा साइन थीटा मात्रै लेखिन्छ। अनि यो सिधै 1 माइनस कस थीटा भयो। यसमा होल स्क्वायर लागेको छ। अब अलिकति म अगाडि बढ्दैछु। अब के भयो त भन्दाखेरि यो स्क्वायर चाहिँ न्युमेरेटरलाई पनि लाग्यो डिनोमिनेटर पनि लाग्यो। लाग्दाखेरि के भयो 1 माइनस कस थीटामा पनि लाग्यो अनि साइन स्क्वायर थीटामा पनि लाग्यो। लाग्दाखेरि के भयो भन्दाखेरि चाहिँ साइन स्क्वायर थीटा भयो। त हामीले निकाल्न पर्ने चाहिँ के हो भन्दाखेरि 1 माइनस कस थीटा 1 प्लस कस थीटा निकाल्न पर्ने। त्यसो हुँदाखेरि अलिकति यसमा के देखिन्छ भन्दाखेरि चाहिँ स्क्वायर लाग्नुको मतलब 1 माइनस कस थीटा फेरि पनि 1 माइनस कस थीटा, किनभने यो चाहिँ दुईपल्ट मल्टिप्लाई भएको भन्ने बुझिन्छ हैन। सेम टर्म्स मल्टिप्लाई भएको हो। अब यसलाई चाहिँ हामीले साइन स्क्वायर थीटालाई चाहिँ 1 माइनस कस स्क्वायर थीटा लेख्न सकिन्छ। यहाँ 1 लाउँदा स्क्वायर लाउन सकिन्छ। कसरी भने चाहिँ एक्स स्क्वायर माइनस वाई स्क्वायरको फर्मुला तपाईले कसले याद गर्नुभएको छ? त्यो याद छ भने अति सजिलो हुन्छ। अब यहाँनेर हेर्नुहोस् है त, यो यतिकै लेख्दै जाउँ एज इट इज कस थीटा 1 माइनस कस थीटा। यसलाई चाहिँ हामीले 1 माइनस कस थीटा 1 प्लस कस थीटा गर्न सकिन्छ। अब के भयो भन्दाखेरि चाहिँ अब यो चाहिँ कुन चाहिँ रुल युज गरेर भन्दाखेरि चाहिँ एक्स स्क्वायर माइनस वाई स्क्वायर को एक्स प्लस वाई एक्स माइनस वाई रिजल्ट दिन्छ। यो तपाईले आइडेन्टिटी कति याद गर्नु भएको छ? यो क्लास 9 मा राम्रोसँग पढेर आउनेको लागि यो अति सजिलो हुन्छ। र अब यहाँनिर कमन टर्म्स क्यान्सल भएर जान्छ। रह्यो यो र यो। यसबाट चाहिँ एस माइनस वाई एस प्लस वाई आयो। एस स्क्वायर माइनस वाई स्क्वायर को एस प्लस वाई एस माइनस वाई यो फर्मुला युज गर्न सकिन्छ। त्यसले गर्दा फर्मुला त एकदमै आजै याद गरेर आजै यो सिक्नु खोज्दाखेरि त साह्रै हुन्छ जस्तो मलाई लागेन हैन। तर तपाईलाई यो भन्दा अगाडि धेरैवटा भिडियो छ, फेरि पनि म तपाईलाई भन्दैछु धेरैवटा भिडियो छ। पुरा प्र्याक्टिस गर्दै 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 यहाँसम्म आउनुस्। तपाईको हातमा स्टेमिना बढेको हुन्छ, तपाईको लेख्ने स्पिडहरु बढेको हुन्छ, सबै कुरो बढेको हुन्छ, अलिकति तपाईलाई एक्सपिरियन्स भएको हुन्छ। त्यसले गर्दा अब यहाँनिर तपाईले यो देख्नुहुँदैछ यो क्यान्सल भयो। अब के रह्यो भन्दाखेरि न्युमेरेटरमा तपाईको 1 माइनस कस थीटा भयो भने डिनोमिनेटरमा 1 प्लस कस थीटा भयो। राइट ह्यान्ड साइडमा हामी आइपुग्यौं। हामीलाई निकाल्न पनि यही भनिएको छ 1 माइनस कस थीटा 1 प्लस कस थीटा। त्यही आयो हैन। 1 माइनस कस थीटा 1 प्लस कस थीटा प्रुफ भयो। एकपल्ट फेरि तपाईलाई बुझाइदिउँ। यहाँदेखि चाहिँ यो एक्सप्रेसनलाई चाहिँ यसमा ल्याउनु पर्ने। यसलाई हामीले कोसेक थीटाको ठाउँमा चाहिँ 1 बाइ साइन थीटा लेख्न सकिन्छ। कट थीटाको ठाउँमा साइन बाइ कस बाइ साइन लेख्न सकिन्छ। अनि त्यसो हुँदाखेरि के भयो? डिनोमिनेटर एउटै हुँदाखेरि एउटा लेखियो अनि यहाँ माथि जस्तो छ त्यस्तै लेखिन्छ। यो अलग अलग हुनु भने चाहिँ हामी क्रस मल्टिप्लिकेसनमा जान्थ्यो, तर एउटै छ त्यसले गर्दा गइएन हो। जस्तो छ त्यस्तै हैन। यहाँनेर कमन साइन साइन यहाँ कस कस हुनु नि यहाँ कसै लेखिन्थ्यो हो त्यस्तो कुरा नि। ल त्यहाँबाट होल स्क्वायर त अब त्यतिकै छँदैछ। त्यति भित्रमा यो होल स्क्वायर चाहिँ न्युमेरेटरमा पनि लाग्यो डिनोमिनेटरमा पनि लाग्दाखेरि चाहिँ यहाँ स्क्वायर आयो। यहाँ तल पनि अघि साइनमा स्क्वायर थिएन हैन, यहाँ आइराको छ त्यो। अनि यहाँ चाहिँ के गरियो भन्दाखेरि चाहिँ यो स्क्वायर लाग्नुको मतलब चाहिँ यो चाहिँ दुईपल्ट हो भन्ने बुझिन्छ। जस्तो तपाईले एक्समा स्क्वायर लाग्छ नि x इन्टु x बुझिन्छ। x मा क्युब लागेको भए x इन्टु
x इन्टु x बुझिन्छ 3 पल्ट भनेर त्यही हो यो हो यहाँ स्क्वायर लागेकोले गर्दा यही चाहिँ 2 पल्ट भएको यहाँ तल sin स्क्वायर को ठाउँमा चाहिँ 1 माइनस cos स्क्वायर थीटा लेख्न सकिन्छ अनि 1 मा स्क्वायर लाउँदा 1 नै हुन्छ स्क्वायर लाउँदा पनि त्यति नै हो त्यसले गर्दा 1 लाई चाहिँ स्क्वायरमा लेख्न सकिन्छ अन्त cos मा त अलरेडी स्क्वायर यहीँबाट आइहालेको छ 1 माइनस cos स्क्वायरबाट अनि अघिको आइडेन्टिटीबाट मैले तपाईलाई यो पुरा मैले बताउँदै थिएँ यहाँनेर हैन 1 माइनस cos sin स्क्वायरको ठाउँमा चाहिँ 1 माइनस cos स्क्वायर लाउन सकिन्छ भनेर हो त्यतिकै यसलाई फेरि 1 स्क्वायर माइनस cos स्क्वायर लेख्न सकिन्छ त्यसो हुँदाखेरि चाहिँ x स्क्वायर माइनस y स्क्वायर भनेर पढ्न पाइन्छ हो x स्क्वायर माइनस y स्क्वायर को त यो फर्मुला अगाडि याद हुनलाई सजिलो हुन्छ x स्क्वायर माइनस y x प्लस y x माइनस y x प्लस y हैन त्यही आएको छ हैन हो अनि अलिकति अगाडि बढ्दा त्यसरी लेखेपछि के भयो भन्दाखेरि चाहिँ कमन क्यान्सल भयो अन्त x माइनस 1 माइनस cos थीटा 1 प्लस cos थीटा बच्यो त्यो हाम्रो राइट ह्यान्ड साइड भयो यो चाहिँ हामीलाई यो प्रुफ गर्न भनिएको थियो गर्दाखेरि नम्बर 1 फिनिश भएको छ हो अब तपाईले आज अझै यहाँबाट बाँकी अरु भिडियो छ हैन बाँकी छ भन्नु मतलब अझै लेसन छ तपाईले आज यति नै सिक्छु भन्नुभयो भने यहाँबाट अगाडि तपाईले नबढ्दा पनि हुन्छ त अझै सिक्छु भन्नुहुन्छ भने नम्बर 2 को तपाईको अगाडि म राखिरहेको छु हुन्छ अब हामी नम्बर 2 को क्वेशन नम्बर 5 को नम्बर 2 प्रुफ गर्ने छौं यहाँ के लेखेको छ cos a by 1 plus sin a plus 1 plus sin a by cos a equal to 2 sec a भनेर चाहिँ निकाल्नु पर्यो हो र यहाँनिर तपाईले देखिरहनु भएको छ है हाम्रो लेफ्ट ह्यान्ड साइडमा यो छ यो हामी सुरु गर्दै छौं ल लेख्दाखेरि हामीले LHS भनेर सुरु गर्न पर्यो LHS मा हामीले फेरि यो लेखेको छ फेरि म लेख्दै छु ल यो चाहिँ अब क्वेशन भइहाल्यो cos a by 1 plus sin a plus 1 plus sin a by cos a अब यसमा के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यो सजिलो छ हामी क्रस मल्टिप्लिकेसन गर्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ cos स्क्वायर भयो cos स्क्वायर a भनेको चाहिँ यो cos इन्टु cos स्क्वायर ए भयो अनि यसलाई क्रस मल्टिप्लिकेसन गर्दा 1 प्लस sin a होल स्क्वायर भयो यो क्रस मल्टिप्लिकेसन गर्दा यताको cos स्क्वायर भयो अब यसमा चाहिँ के छ cos a 1 प्लस sin a यो चाहिँ एलसीएम मल्टिप्लाई गरेर र तपाईले बेसिक म्याथ सिक्न अति नै जरुरी छ यो क्लास 10 मा है कुनै पनि क्लासमा एभ्री टाइम यो युज भइबस्छ अब हामी अगाडि बढौं a plus b होल स्क्वायर भने पनि s plus y होल स्क्वायर भने पनि यो फर्मुला लगाइन्छ cos स्क्वायर a plus 1 plus न 1 स्क्वायर plus 2ab भनेको 2 sin a स्क्वायर हैन प्लस सरी 2 sin a plus sin स्क्वायर a cos a plus 1 plus sin a यो त यही सारेको हो अब यो लाइन तपाईले राम्रो विचार गर्नुस् यसलाई म अलिकति तपाईलाई बुझाउनको लागि अलिकति डिटेलमै म जाँदै छु याद राख्नु चाहिँ एकैतालमा यो भइहाल्छ cos स्क्वायर a र यो लास्टको यो sin स्क्वायर पनि यहाँ cos स्क्वायर सँगै लेख्दाखेरि के हुँदो रहेछ भने चाहिँ sin स्क्वायर a प्लस यहाँ 1 छ प्लस 2 sin
ए छ। यो चाहिँ कसरी, यो चाहिँ अलिकति तपाईँले बुझ्नु भएन कि भने फेरि म भन्दैछु ल। एक्स प्लस वाई होल स्क्वायर इक्वल टु एक्स स्क्वायर। एक्स स्क्वायरमा चाहिँ 1 मा स्क्वायर लाउँदा 1 को 1 बस्यो। अन्त 2ab भन्नाले चाहिँ 2 इन्टु a इन्टु b भन्नाले चाहिँ अब एमा अथवा एक्समा चाहिँ तपाईँको 1 छ, 1 हुँदाखेरि 2 को 2 बस्छ हो। अन्त b साइन बस्यो, त्यहाँदेखि b स्क्वायर भन्नाले चाहिँ साइन स्क्वायर। एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर हुन्छ। तपाईँले यो चाहिँ अगाडि नै सल्भ गर्न सिकिसकेको हुनुपर्छ। या चाहिँ यो प्रुफको, विशेष गरी प्रुफको कन्सेप्टमा छौँ हामी। cos a प्लस 1 प्लस साइन a, 1 प्लस साइन a। तपाईँलाई याद छ cos स्क्वायर a प्लस साइन स्क्वायर a त्यो पनि 1 नै हुन्छ भनेर। यसको प्लेसमा म 1 लेख्दैछु। यो 1 चाहिँ यो हो प्लस 2 साइन a। म यो तल्लो स्टेपमा पुगिसकेँ। यो चाहिँ म अघिदेखि एज इट इज लेख्दैछु 1 प्लस साइन a हो। अब यो 1 चाहिँ कसरी लेखेँ भने अलिकति रिजन चाहिँ यहाँ मेन्सन गरौँ ल। cos स्क्वायर a प्लस साइन स्क्वायर a इक्वल टु 1 भनेर तपाईँले पढ्नुभयो नि होइन। त्यो चाहिँ यसरी युटिलाइज हुन्छ यहाँनिर हो। यसको प्लेसमा 1 लगाइयो। अब फेरि लेख्दाखेरि तपाईँको के भयो भन्दाखेरि चाहिँ यो चाहिँ मैले जोडिन्छ 2 लेख्नु पर्यो। 2 प्लस 2 साइन a बाई cos a 1 प्लस साइन a। अब यो कहिलेसम्म रनिङ गर्नुपर्ने होला भन्ने कुरा तपाईँले सोच्नु हुँदैछ होला। यो गएको कहीँ जाने रहेछ, यो कहिले नरोकिने रहेछ भनेर तपाईँले सोच्नु हुँदैछ होला। अलिकति फ्याक्टराइज पनि सिक्नु ल। यहाँनिर एउटा टर्म्स 2 छ, अर्को टर्म चाहिँ 2 साइन a छ। कमन के आउँदैछ भने चाहिँ 2 चाहिँ कमन आउँदैछ। कमन निकालेपछि 2 निकालेको ठाउँमा 1 बस्छ। अनि यहाँबाट पनि 2 निस्क्यो, साइन a मात्रै बस्यो, साइन a बाई cos a 1 प्लस साइन a। के भयो भन्दाखेरि चाहिँ कमन काट्यो, क्यान्सल भयो। हाम्रोमा के बाँच्यो भन्दाखेरि चाहिँ 2 बाई cos a। डाइरेक्ट म सेक a लेखिहाल्ने थिएँ, अलिकति तपाईँलाई बुझाउनै पर्दाखेरि चाहिँ 2 इन्टु 2 सँग 1 हुन्छ अनसिन, अन्त cos a भनेको चाहिँ 2 2 भइहाल्यो। 1 बाई cos भनेको के हो तपाईँलाई थाहा छ? 1 बाई cos। 1 बाई cosलाई चाहिँ हामी सेक a भनेर लेख्न सकिन्छ। किनभने सेक a को फर्मुला 1 बाई cos। 1 बाई cos आएपछि सेक a गर्दाखेरि हाम्रो RHS चाहिँ आइसकेको छ। तपाईँले माथि देख्नुभयो होला। यो सबै सल्भ गर्दा चाहिँ 2 सेक a आउनुपर्ने आयो होइन, यसरी। र फेरि अलिकति रिपिट गर्नु जरुरत पर्यो। तपाईँलाई याद छ भने चाहिँ अब नहेर्नुहोस्, म फेरि रिपिट पनि गरिदिँदैछु। दिएको छ यस्तो होइन, फेरि त्यही लेखेँ मैले। यो कसरी आयो भनेको चाहिँ हामी मल्टिप्लाई गर्नै पर्छ, त्यही कारण यस्तो आयो। यो स्क्वायर कसरी आयो भने यो मल्टिप्लाई गरेर, यसमा स्क्वायर लाग्यो कसरी भने यो मल्टिप्लाई, यसरी क्रस मल्टिप्लिकेसन गरेर यो ओपनिङ द ब्र्याकेट एक्स प्लस वाई होल स्क्वायर लगाएर यो चाहिँ एक्स प्लस वाई होल स्क्वायर इक्वल टु एक्स स्क्वायर प्लस 2xy प्लस वाई स्क्वायर लगाएर यो ट्रिग्नोमेट्रिकमा घरिघरि युज भइबस्छ यस्तो। त्यो लाउँदाखेरि के भयो, कस स्क्वायर र साइन स्क्वायर जब क्रिएट हुन्छ नि तपाईँले त्यसलाई सँगै लेखिहाल्नुहोस् तपाईँले, किनभने यो चाहिँ एउटा आइडेन्टिटी म्याच गर्छ। लेखेपछि त्यसको बाहेक अरू रहेपछि के छ, 1 प्लस 2 साइन a छ, यो के पनि होइन, यो नहेर्नुहोस्। अब त्यसो हुँदाखेरि के भयो, यो मुनिको चाहिँ जस्तो छ त्यस्तै लेख्दै झर्दैछु है म हो, त्यहाँ माथिको मात्रै चेन्ज हुँदैछ। यसको प्लेसमा चाहिँ मैले 1 लेखिदिएँ, किनभने कस स्क्वायर a र साइन स्क्वायर a भनेर चाहिँ हामीले 1 भनेर पढेको छ। यसको प्लेसमा 1 हाल्नुपर्छ, अन्त 1 यो छँदैछ,
2 सेके यो फेरि जोडिएर 2 भयो 2 भएपछि यसलाई अलिकति फ्याक्टराइज गरेर निकाले कमन यसरी निकाल्दाखेरि यहाँ 2 थियो यहाँ पनि 2 थियो बाहिर निकालेपछि यो 2 को ठाउँमा 1 भयो हो यो सिम्पल फ्याक्टराइजको पनि तपाईलाई नलेज हुनुपर्छ अनि यसो गर्दाखेरि कमन क्यान्सल भयो 2 बाइ cos a आयो लास्टली 2 बाइ cos a यसलाई 2 लाई 2 into 1 गर्न सकिन्छ अन्त 1 बाइ cos भनेको चाहिँ सेक हो 2 सेक आरहेछ यसरी प्रुफ भयो अब तपाईलाई याद थियो नहेर्दा हुन्छ जसलाई याद थिएन तपाईले फेरि पनि यो रिपिट गरेर मैले बुझाएको छु तपाईले बुझ्नु भएन अझै पनि भने फेरि तपाई आफै रिपिट गरेर फेरि हेर्नुस् हो अझै पनि तपाईले बुझ्नु भएन तपाईलाई डाउट भयो भने यो नम्बरमा कल गर्नुस् मलाई कल लाउनुस् डाइरेक्ट कल लगाउन सक्नुहुनेछ हाम्रो लेसन कन्टिन्युअसली गइराखेको छ र यहाँनेरि हाम्रो एक्सरसाइज 8.4 को क्वेशन नम्बर 5 को 3 यो आइडेन्टिटी हामी सल्भ गर्दै छौं ल यो आइडेन्टिटी सल्भ गर्दै छौं 10 1 minus cot theta plus cot theta by 1 minus tan theta लाई चाहिँ सल्भ गर्दै 1 plus sec theta and cosec theta निकाल्नु पर्ने र क्वेशन सारेर रेडी छ तपाईको अगाडि अब म सुरु गरेर LHS बाट सुरु गर्छु LHS मा हाम्रो tan theta by 1 minus cot theta plus cot theta by 1 minus tan theta अलिकति हिन्ट दिएको जस्तो छ यहाँ क्वेशनमा यहाँनिर के भनेको छ हिन्ट राइट द एक्सप्रेसन इन टर्म्स अफ sin a and cos a जब tan a cot a cosec a sec a यस्तो आउँछ हामीले अलिकति अपरेसनलाई इजी बनाउनको लागि तपाईले याद गर्नुस् यो हेबिटै बसाउनुस् अलिकति sin र cos मा नै चेन्ज गरे पनि सजिलो हुन्छ ल त्यसरी नै म गर्दै छु ल अब tan लाई मैले sin र cos मा ल्याउनु हुन्छ sin थीटा बाइ cos थीटा यो चाहिँ मैले tan लेखेको हो बाइ यहाँ 1 छ 1 माइनस cot लाई चाहिँ cos थीटा बाइ sin थीटा लेख्नु पर्यो मैले हो यो cos थीटा बाइ sin थीटा अनि यहाँ 1 माइनस sin थीटा बाइ cos थीटा भयो यसरी लेख्नु पर्यो कसैको लागि त यो त है झन् अप्ठ्यारो डर लाग्थ्यो जस्तो देखिन थाल्यो यसलाई अब यो एज इट इज लेख्दै गरौँ यो अलिकति सल्भ गर्न हाम्रो बाँकी छ sin थीटा बाइ cos थीटा यो चाहिँ हाम्रो क्रस मल्टिप्लिकेसन हुन्छ अलिकति sin थीटा माइनस cos थीटा यो चाहिँ sin 1 जा sin यसको मुनि 1 हुन्छ यसको मुनि पनि 1 हुन्छ sin 1 जा sin अब तपाईले राम्रो हेर्दै जानुस् यो रिपिट गर्नु नपर्ने गरी यो पनि त्यही हुन्छ यो cos थीटा भयो cos थीटा बाइ sin थीटा छ sin थीटा छ अनि यहाँनेरि चाहिँ क्रस मल्टिप्लिकेसनले cos थीटा माइनस sin थीटा बाइ यो सल्भ गरेको हो हामी यहाँनेरि यो चाहिँ यो माथिकै हो त्यसो हुँदाखेरि डिनोमिनेटरमा cos थीटा छ अब के हुन्छ अब हेर्नुस् यसलाई के गर्ने भन्दाखेरि चाहिँ यो डबल फ्र्याक्सन छ नि त हैन यो चाहिँ म बार बार भनिरहन्छु यसमा रफमा p बाइ q डिभाइडेड बाइ a बाइ b छ भने के गर्नु पर्यो p बाइ q लाई जस्ताको त्यस्तै लेख्नु पर्यो यो मुनिकोलाई चाहिँ इन्भर्स गर्नु पर्यो b बाइ a यो तपाईको हेबिटै बसाउनु पर्यो अनि यही सिस्टम यही मेथड चाहिँ यसमा लाग्छ तपाईले गाइड बुक तिर हेर्नुस् बुकको एक्जाम्पलमा हेर्नुस् तपाईले यो सबै डिटेलमा बताएको हुँदैन म चाहिँ तपाईलाई बताउँदै छु यहाँनेरि यस भिडियोको मार्फतबाट सिक्नु तपाईलाई यति नै फाइदा छ र
अब यहाँ हेर्नुहोस् साइन थीटा बाई कस थीटा भयो यो मैले माथिकोलाई जस्तोको त्यस्तै लेखेँ तलकोलाई मैले लेख्दैछु साइन थीटा बाई अब साइन थीटा माइनस कस थीटा लेखेँ है अब यसलाई चाहिँ यसरी लेखेँ बुझ्नु हुँदैछ नि साइन माथिको कस माथि यो ठिक छ हैन यहाँको जस्तो मिल्यो यो अलिकति ध्यान दिनुहोस् बुझ्नु भयो भने फेरि हेर्नुहोस् यो अब यो त जस्तो छ त्यस्तै मल्टिप्लाई गर्ने हो हैन लास्टमा के हुन्छ पिबी बाई क्युए हुन्छ नम्बर हो भने चाहिँ पुरै मल्टिप्लाई भइहाल्थ्यो यसलाई पनि त त्यसै गर्नु पर्यो बिचमा प्लस छ कस थीटा बाई साइन थीटालाई जस्तो छ त्यस्तै लेखिदिउँ भनेपछि यो कस माथि जान्छ यो मुनि आउँछ इन्भर्समा चाहिँ कस थीटा बाई कस थीटा माइनस साइन थीटा हो अब यो के हुन्छ साइन इन्टु साइन साइन स्क्वायर थीटा भयो हो यो चाहिँ कस थीटा अनि साइन थीटा माइनस कस थीटा यो र यो इन्टु गरेको प्रोडक्ट हो बिचमा हाम्रो प्लस छ यो कस स्क्वायर थीटा भइहाल्छ कस इन्टु कस कस स्क्वायर थीटा यो जस्तो छ यो पनि त्यस्तै हो यसलाई साइनले इन्टु हुँदैछ साइन कस थीटा माइनस साइन थीटा हो अब यहाँदेखि उता के गर्ने अब हेर्नुहोस् यहाँ साइन थीटा माइनस कस थीटा छ तर कस थीटा माइनस साइन थीटा छ एउटै बनाउनु पायो भने चाहिँ यो फेरि सल्भ गर्न सजिलो हुन्छ एउटै कसरी बनाउने भन्दाखेरि चाहिँ यहाँ साइन अगाडि छ यता कस अगाडि छ यो साइनलाई यता कसलाई उता ल्याउनु हो भने चाहिँ यहाँको साइन चेन्ज गर्नु पर्यो हामीले साइन चेन्ज गर्दा चाहिँ हामीले यताको टर्म्स पनि चेन्ज गर्न पाउँछ कस थीटा साइन थीटा माइनस कस थीटा अब यसलाई माइनस बनाइदिएपछि कस स्क्वायर थीटा अब यो साइन थीटा भयो अब चाहिँ यो साइन यहाँ चेन्ज गरेपछि चाहिँ साइन थीटा माइनस कस थीटा लेख्न पाइयो बुझ्नु भएन यसलाई यहाँ लेखेँ साइन थीटा छ अनि त्यहाँदेखि चाहिँ कस थीटा माइनस साइन थीटा थियो तर साइन थीटा माइनस कस थीटा हुन सक्यो अनि यो चाहिँ कसरी भन्दा चाहिँ प्लसलाई चाहिँ साइन चेन्ज गरेर त्यसो गर्न सकिन्छ यो तपाईको लागि आज नयाँ नलेज हुन सक्छ हो अब फेरि त तपाईलाई याद भइहाल्यो हो यसो किन गर्दैछ भन्दाखेरि चाहिँ योसँग म्याच गर्नको लागि यो कसको स्पेलिङ यस्तो छ नि त ठिकै छ है अब यो म्याच गर्दाखेरि फाइदा के भयो भन्दाखेरि चाहिँ यो जस्तो छ त्यस्तै छ एकैपल्ट लेख्दा भइहाल्छ हो यो अर्कै हो भने त पुरा मल्टिप्लाई गरेर एकदम ठुलो नम्बर हुँदै जान्थ्यो तर अब साइन र कस मात्रै हाम्रो चाहिँ डिफ्रेन्ट हुनुले गर्दा यसलाई चाहिँ मल्टिप्लाई गरेर कस साइन लेख्न सकिन्छ गर्दाखेरि यो अब हामी यसलाई यो क्रस मल्टिप्लिकेसनले गर्दाखेरि साइन स्क्वायर इन्टु साइन गर्दा चाहिँ साइन क्युब थीटा भयो यताको पनि उता जाँदाखेरि कस क्युब थीटा भयो हो क्युब भयो मुनिको चाहिँ साइन इन्टु कस इन्टु साइन अथवा साइन इन्टु कस एउटै हो साइन थीटा इन्टु कस थीटा यो चाहिँ कमन भएकोले गर्दा एकपल्ट लेख्दा भइहाल्यो साइन थीटा माइनस कस थीटा हो अब यसलाई के गर्ने यस विषय लिएर
तपाईलाई याद हुनु पर्यो अब sin क्यूब माइनस cos क्यूब को के हुन्छ भन्दाखेरि चाहिँ अब म लेख्दैछु है sin क्यूब माइनस cos क्यूब ले sin थीटा माइनस cos थीटा फेरि sin स्क्वायर थीटा प्लस sin थीटा cos थीटा प्लस cos स्क्वायर थीटा तपाईलाई अचम्म लाग्यो होला योबाट यो कसरी आयो यो तलको चाहिँ म अहिले जस्तो छ त्यस्तै लेख्दैछु ल sin थीटा cos थीटा यहाँ sin थीटा माइनस cos थीटा छ हो अब के भयो यहाँनेरि भन्दाखेरि चाहिँ मजाको कुरा चाहिँ के आयो भने यो कमन भएर क्यान्सल भयो देख्नुहुँदैछ नि हैन अघि पनि तपाईलाई एउटा एक्सप्लेन गरेको थिए यो जुन चाहिँ बारमाथि तपाईले डिनोमिनेटरमा के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यहाँ sin स्क्वायर छ cos स्क्वायर देख्नुभयो के गर्नुहुन्छ यसको जहिले तपाईले 1 लेख्नु तपाईले नभुल्नुहोस् बुझ्नु भएन यो दुईटा sin स्क्वायर प्लस cos स्क्वायर थीटा 1 अन्त प्लस sin थीटा cos थीटा डिनोमिनेटरमा चाहिँ तपाईको डिनोमिनेटरमा चाहिँ तपाईको के छ sin थीटा cos थीटा मात्रै छ यो चाहिँ के भयो क्यान्सल भयो कमन भएपछि क्यान्सल भयो हाम्रोमा यति बाँच्यो यसलाई अब हामी कस्तो लेख्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले चाहिँ 1 बाइ sin थीटा cos थीटा लेख्न सकिन्छ बिचमा प्लस भएकोले गर्दा माथि sin थीटा छ cos थीटा छ यो चाहिँ दुईटालाई डिस्ट्रिब्युट हुन्छ sin थीटा cos थीटा भयो यसरी लेख्न सकिन्छ यसरी लेखेपछि के बन्यो 1 बाइ sin ले cosec थीटा भयो 1 बाइ cos ले sec थीटा भयो अनि यो बराबरी बराबरी छ भने यसको चाहिँ प्लस 1 बन्यो ल RHS पनि आइहाल्यो हो हामीले के गर्न भनेको थियो त्यही ठिक्कै आयो जस्तो लाग्यो तपाईले देख्नु भएको थियो हैन क्वेशन तपाईले बिर्सिसक्नु भयो होला यहाँ हेर्नुस् यसलाई सल्भ गर्दै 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 जाँदा हामी कहाँ आइपुग्यो cosec थीटा sec थीटा हैन cosec थीटा sec थीटा एउटै हो अब यसलाई अलिकति हामी अर्डरमा चाहिँ लेख्न सकिहाल्छ अब हेर्नुस् फर्स्टमा 1 छ यो 1 लाई यता लेख्नु पनि पायो एडिसनमा चाहिँ यताउता पुरा चेन्ज गर्न पाइन्छ मल्टिप्लाईमा पनि पाइन्छ किनकि यहाँनिर sec थीटा अगाडि देख्नु भयो अगाडि पछाडि आयो भन्नुहुन्छ होला यसरी चाहिँ लेख्न पाइन्छ sec थीटा cosec थीटा हो यो RHS प्रुफ भयो हैन प्रुफ भयो अब हामी क्वेशन नम्बर 3 सक्यो अब क्वेशन नम्बर 4 हामी सिक्ने छौं क्वेशन नम्बर 4 मा चाहिँ फेरि हामीलाई के दिएको छ 1 + sec a बाइ sec a छ यसलाई चाहिँ हामीले sin स्क्वायर a बाइ 1 माइनस cos a मा चाहिँ चेन्ज गर्नु पर्यो हो यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भनेखेरि चाहिँ LHS RHS सेपरेटली सल्भ गर्न पर्यो अथवा डाइरेक्टली पनि यो निक्लिन सक्छ हुन्छ हामी सल्भ गर्दै छौं क्वेशन यहाँ रेडी छ हाम्रो लेफ्ट ह्यान्ड साइड यो हो हामी सुरु गर्दै छौं ल लेफ्ट ह्यान्ड साइड हाम्रो छ 1 + sec a
यहाँदेखि सेक ए छ। यसलाई हामीले अघिदेखि नै हामीले सिक्दैछौँ नि, साइन र कसमा लेख्ने गर्नुपर्छ, सजिलो हुन्छ। 1/1 गरिदिउँ यसलाई, प्लस सेक एलाई चाहिँ 1/cos ए गरिदिउँ हो। यो चाहिँ 1/cos ए गरिदिउँ। अब कसरी सल्भ हुन्छ? क्रस मल्टिप्लिकेसन त हुने नै हो। cos ए प्लस 1/cos ए कसरी आयो होला भने चाहिँ cos इन्टु 1 cos, अन्त 1 इन्टु 1 1, यहाँ 1 यहाँ cos, यहाँ लेखिदिइहाल्यो। यानि cos इन्टु 1 cos हुन्छ, यहाँ मुनि cos, त्यही यहाँ लेखिदिएँ। अनि यो 1/cos त सेकको हो, यो जस्तो छ त्यस्तै लेख्नै पर्यो, cos ए। अब यसलाई म फर्दर फेरि बढाउँदैछु। यो माथिकोलाई जस्तोको त्यस्तै लेखिन्छ, यो तलको इन्भर्स हुन्छ, उल्टा हुन्छ भनेर। कस्तो छ भने त यस्तो छ भने उता जाँदा यस्तो हुन्छ, cos ए प्लस 1/cos ए। अब यसलाई इन्भर्स गर्दा cos a/1 हो, माथिको मुनि त माथि। यो त काट्यो हो, काटिँदाखेरि हाम्रोमा बस्यो cos a प्लस 1 मात्रै बस्यो। त यस्तो चाहिँ कसरी निस्किने भन्दाखेरि चाहिँ हामीले यसलाई फेरि रेसनलाइज गर्न सक्छौँ। यसलाई रेसनलाइज कसरी गर्छ? प्लसमा छ भने माइनस गर्न सक्छौँ, cos a माइनस 1 हो। अथवा यसो नगरेर यसलाई अलिकति अर्डरमा ल्याउनु पर्यो। म फेरि लेख्दैछु, cos a प्लस 1 लाई चाहिँ 1 प्लस cos a गर्न सकिन्छ, 1 प्लस cos a हो, 1 प्लस cos a। यसलाई चाहिँ 1 माइनस cos a गरेपछि चाहिँ 1 माइनस cos a गर्न पाइन्छ। मुनि र माथि बराबरी भएपछि के हो? यो 1 प्लस cos a चाहिँ 1 सँग इन्टु गरेको जस्तो भयो। तर यसो गर्न फाइदा के छ भन्दाखेरि चाहिँ योसँग यो इन्टु हुँदाखेरि चाहिँ यसरी लेख्न पाइन्छ, x प्लस y x माइनस y इक्वल टु x स्क्वायर माइनस y स्क्वायर भइहाल्यो। यहाँ मुनि चाहिँ 1 माइनस cos a भयो, त्यही त छ हैन। अब यसको चाहिँ 1 मा स्क्वायर लाग्दा त 1 को 1 नै हुन्छ, 1 माइनस cos स्क्वायर a बाई 1 माइनस cos a। तपाईलाई थाहा छ 1 माइनस cos स्क्वायर भनेको के हो? sin स्क्वायर a हो। यो मैले अघि पनि भनेको थिएँ। अनि यहाँ तल चाहिँ 1 माइनस cos a, यो पनि RHS आइसक्यो। किन भन्नु त हामीलाई यही त निकाल्न भनेको थियो हो। यो सल्भ गर्दा यो आयो कि आएन देख्नुभयो? तपाईले यस्तो पनि सोच्नु हुँदैछ होला, जबरजस्ती कस्तो कसो गरेर चाहिँ यस्तो निकाल्नै पर्ने भन्ने। यो यसबाट तपाईले नयाँ कुरा एउटा सुनिराख्नुहोस्, के भन्दाखेरि चाहिँ यो क्यान्सल हुन्छ भने फेरि लगाउन पनि पाइन्छ, लगाउन पनि पाइन्छ। अनि चाहिँ हामीले चाहेको डिजायर्ड आइडेन्टिटीहरू अब्टेन गर्न सकिन्छ। यो साइन स्क्वायरको ठाउँमा चाहिँ हामीलाई अब के चाहिँ चाहिएको थियो भने प्लस छ भने चाहिँ माइनस लगायो भने चाहिँ स्क्वायर बनाउँदा 1 माइनस cos स्क्वायर आउँछ। 1 माइनस cos स्क्वायर भनेको साइन स्क्वायर हो। त्यो बनाउँदै गर्दा तलको त अटोमेटिक आइहाल्छ हो। तर कसरी थाहा पाउनु भन्दाखेरि चाहिँ 1 माइनस cos स्क्वायर चाहिँ साइन स्क्वायर हुन्छ भने त याद त हुनु पर्यो नि त हैन। याद छैन भने चाहिँ गयो। ल हुन्छ, क्वेसन नम्बर 5 को 4 पनि फिनिश भयो।
अब हामी एक्सरसाइज 8.4 को 8.4 को क्वेसन नम्बर 5 को 5 हामी प्रुफ गर्छौं। लेफ्ट ह्यान्ड साइडमा हाम्रो cos a माइनस sin a प्लस 1 cos a प्लस sin a माइनस 1। एक्जामिनेसनमा तपाईको कुनै पनि आउन सक्छ। तपाईले सबै हेरिराख्नुहोस्, प्र्याक्टिस गरिराख्नुहोस्। यो तपाईको हातमा छ। यो बनाउँदै गर्दा मैले पनि तपाईको निम्ति धेरै मेहनत मैले गरिराखेको छु भने तपाईले पनि अलिकति मेहनत गरेर नै यो सिक्नुपर्छ। त्यस्तो इजिली चाहिँ हामी सिकिहाल्नु सक्दैनौँ होला। तर म सुरु गरे ल। यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ? cos a माइनस sin a प्लस 1 डिवाइडेड बाई cos a प्लस sin a माइनस 1। यो अब कस्तो खालको हुन्छ भन्दाखेरि चाहिँ सबैलाई यसलाई डिनोमिनेटरलाई पनि साइनले, न्युमेरेटरलाई पनि साइनले, डिनोमिनेटरलाई पनि साइनले डिभाइड गर्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ एउटालाई साइन लगाइदिँदै यो जम्मैलाई लाग्छ। त्यसले गर्दा एकैचोटि cos a बाई sin a लेख्दैछु। एकैचोटि ढ्याक्कै लेख्दा पनि हुन्छ। तर तपाईलाई बुझाउनको लागि यो कसरी आयो भन्ने कुरामा चाहिँ धेरै क्वेसन या डाउट रहन्छ। त्यसले गर्दा यो सबै डाउट क्लियरेन्सको लागि मात्रै यो एक स्टेप बेसी हो। यो sin a बाई sin a, किनभने साइनले डिभाइड गर्दैछौँ सबलाई त्यस्तै लाग्छ। 1 बाई sin a हो। अब यो पनि हो cos a बाई sin a प्लस छ sin a बाई sin a माइनस 1 बाई sin a। अब के बन्यो भन्दाखेरि चाहिँ यो चाहिँ तपाईको cot भनिन्छ। cot a माइनस 1 हो। cot a माइनस 1 यो त 1 हुन्छ नि त हैन? प्लस 1 बाई sin को के हुन्छ? cosec a। म त फटाफटी लेख्दैछु हैन तपाईको अगाडि। तपाईलाई याद छ के त यो 1 बाई sin को cosec a भनेर? अब पुरा याद गर्नुस् है तपाईले ल। यो के भयो? cot a नै भयो। यो 1 भयो। यो माइनस cosec a भयो। बुझ्नु भयो यो? त अब यसलाई म के गर्न पर्यो भन्दाखेरि चाहिँ अलिकति रिअरेन्ज गर्न पर्यो। रिअरेन्ज गर्दा कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ cot र cosec लाई सँगै लेखौं। किनभने यहाँ cosec a प्लस cot a छ कि त्यस्तै प्रकारले मिलाएर राख्दा हुन्छ। cosec a प्लस cot a अनि यो साइनलाई चाहिँ माइनस 1 लाई चाहिँ लास्टमा लेखिदिउँ हो। अनि यहाँ पनि cot a माइनस cosec a यो जसरी लेख्दा भयो cot a माइनस cosec a प्लस 1 चाहिँ लास्टमा लेखिदिउँ प्लस 1 हो। अब यहाँबाट हामी के गर्ने? हाम्रो राइट ह्यान्ड साइडमा के पो छ? cosec a cot a छ हैन? अब प्राय यहाँनिर आइसकेको छ। अलिकति हामीले सोच्नु पर्ने कुरा के आयो भन्दाखेरि चाहिँ cosec a cot a आइसकेको छ। तर यो चाहिँ कसरी क्यान्सल गर्ने भन्ने कुरामा अब हामी लाग्नै छौं। के हुन्छ त भन्दाखेरि चाहिँ यो 1 को ठाउँमा चाहिँ अब तपाई छक्कै पर्नुहुन्छ होला।
तुलबुले बदमास बदमास त के नै बदमास त सबैजना बदमास हुन्छ कट ए तर अल्छी गर्छ नि चञ्चल हुन्छ नि चञ्चलले चाहिँ सक्दैन यो तर धीरजसँग फर्स्ट टु लास्ट हेर्नेले मात्रै यो सक्सेस गर्छ वानको प्लेसमा चाहिँ के लगाउन सकिन्छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा आइडेन्टिटी मैले बताइरहेको थिएँ तपाईँलाई होइन अब यहाँ हेर्नुहोस् 1 प्लस कट स्क्वायर ए इक्वल्स टु कसेक स्क्वायर ए भनेर त पढ्नु भयो नि त होइन 1 को प्लेसमा कति हाल्ने भन्ने कुरा यो 1 को प्लेसमा म कति हाल्दैछु ल 1 निकाल्नुको लागि चाहिँ 1 इक्वल्स टु कसेक स्क्वायर ए माइनस कट स्क्वायर ए हुन्छ भनेपछि 1 को प्लेसमा यो हाल्दा हुने रहेछ म त्यो हाल्दैछु यहाँ ब्र्याकेट लगाउनु पर्यो किनभने 1 मा ब्र्याकेट लगाएको छु कसेक स्क्वायर ए माइनस कट स्क्वायर ए हो त अचम्म लाग्दो कुरो छ यस्तो हुन्छ 1 को प्लेसमा कोही बेला यस्तो खालको कुराहरू लाउनु पर्ने हुन्छ अब डिनोमिनेटरमा छ कट ए माइनस कसेक ए प्लस 1 छ हो अब यसको ब्र्याकेटलाई खोल्दाखेरि के हुन्छ अब हेरौँ है त ब्र्याकेट खोल्दाखेरि यसरी लेख्नु पर्यो कसेक ए प्लस कट ए यो कसेक चाहिँ माइनस भयो कसेक स्क्वायर ए यो ब्र्याकेट खोल्दाखेरि प्लस कट स्क्वायर ए भयो हो कट स्क्वायर ए भयो सरी अलिकति यहाँनिर कसेक स्क्वायर माइनस कट स्क्वायर एमा चाहिँ अलिकति आइडेन्टिटी लाग्छ फेरि यसमा त्यसले गर्दा यो रङ हुँदैछ ल कसरी रङ भन्दाखेरि चाहिँ यो मैले मेटाएँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ ब्र्याकेट त ब्र्याकेटमै छ तपाईँको कसेक ए प्लस कट ए हो फेरि कसेक ए माइनस कट ए यो ब्र्याकेटमा छ यो अब यो कसरी आयो भन्नुहुन्छ भने तपाईँलाई त घरिघरि याद हुने कुरा हो युजिङ यो कसरी आयो एक्स स्क्वायर माइनस वाई स्क्वायर के हुन्छ एक्स प्लस वाई एक्स माइनस वाई यस्तोहरू चाहिँ कहाँ काम लाग्ने रहेछ कि किन हामीलाई याद गर्नु लगायो भन्दाखेरि चाहिँ अब तपाईँलाई याद हुँदै होला यसको प्लेसमा चाहिँ एक्स प्लस वाई एक्स माइनस वाई यसरी लाग्यो हो कट ए माइनस कसेक ए प्लस 1 यो चलिरहेको छ अब यसलाई अलिक ध्यान दिनेछौँ अब हेर्नुहोस् यहाँनिर अलिकति ध्यान दिनुपर्ने कुरा के आयो भन्दाखेरि चाहिँ अब हेरौँ के आयो त भन्दाखेरि चाहिँ यसलाई लेख्दै गरौँ पहिला कसेक ए प्लस कट ए यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्लस भएको चाहिँ यहाँ प्लस छ होइन कसेक र कट कमन भएकोले गर्दाखेरि यो निक्ल्यो यसरी हो यो र यो काटियो यो त एउटा हेर्दा लामो देख्छ तर एउटै प्रोडक्ट हो नि त यो त होइन एउटै टर्म्स भयो बिचमा एउटा मात्रै माइनस छ यो एउटा टर्म्स भयो यो अर्को टर्म्स भयो त्यसले गर्दा यो डल्लै निकालिदिँदाखेरि हेर्नु यसलाई म ब्र्याकेट गर्दैछु ल यो निक्लिँदाखेरि मैले यो लेखेँ अब ब्र्याकेटभित्र को बस्यो भन्दाखेरि चाहिँ यसको प्लेसमा 1 बस्यो
बुझ्नुहुँदैछ? अनि यो पनि निस्क्यो, यो र यो निस्किँदाखेरि यो मात्रै रह्यो हो, यो मात्रै रह्यो। अब यो मात्रै रहँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ माइनस छ हो, यो त निक्ल्यो। अब यो मात्रै छ, यसलाई लेख्दाखेरि चाहिँ माइनसले गर्दा माइनस कोसेक ए माइनस इन्टु माइनस प्लस कट ए भएर निस्क्यो हो। अब यहाँ के छ, कट पोजिटिभ छ हैन, कट ए माइनस कोसेक ए प्लस 1। अब यसलाई अलिकति रिअरेन्ज गरेर लेख्ने है, अब सक्न लाग्यो। यसलाई अलिकति रिअरेन्ज गरेर लेख्नु पर्दाखेरि चाहिँ फर्स्टमा के छ, कट प्लस छ, अगाडि लेख्न पाइन्छ यसरी कि यो हेरेर है, यसको नकलमा गर्दा गर्दा तपाईँले बुझ्नुहुँदैछ होला। यो क्यान्सल हुने चान्स छ, यो क्यान्सल भयो भने चाहिँ राइट ह्यान्ड साइडको यो टक्कै बस्दाखेरि चाहिँ माथि भनेको प्रुफ चाहिँ टक्कै मिलिहाल्छ। कटलाई अन्त यो कोसेक नेगेटिभ छ, कट ए माइनस कोसेक ए, यो 1 लाई चाहिँ लास्टमा लेखिदिँदाखेरि चाहिँ योसँग टक्कै म्याच खायो। हेर्नुहोस्, यो त अब सार्दा भइहाल्यो नि त होइन, कोसेक ए प्लस 1 यस्तो भयो भने त काटिन्छ नि त होइन। काटिएपछि चाहिँ तपाईँको के भयो, अब यो रह्यो कोसेक ए प्लस कट ए, यो के हो, राइट ह्यान्ड साइड। बुझ्नु त छैन, राइट ह्यान्ड साइड प्रुफ भयो। माथिको तपाईँले बिर्सिसक्नुभयो होला, यहाँ बुझ्नु हुँदै होला होइन। कोसेक ए प्लस कट ए छ, राइट ह्यान्ड साइडमा माथि के निकाल्नु भनेको थियो, कोसेक ए प्लस कट ए। त्यसरी हाम्रो प्रुफ हुन्छ। यसलाई फेरि एक्सप्लेन त गर्न पर्दैन होला, तर अचम्मको कुरा चाहिँ के भन्दाखेरि चाहिँ यो यही हो। अनि यसमा चाहिँ साइन ए लगाएर चाहिँ साइन एले डिभाइड गरेर न्युमेरेटर र डिनोमिनेटरमा साइनले डिभाइड गर्दा चाहिँ यो एक्सप्रेसन आयो। र तपाईँले गाइड बुकतिर इक्जाम्पलतिर तपाईँले देख्नुहुन्छ यति साह्रो सर्टकट डाइरेक्ट टक हानिदिएको हुन्छ, कसरी आयो त्यो बुझ्नै सक्दैन। त सबैले बुझ्न नसक्ने होइन, कसैले सक्दैन। त यो चाहिँ जसलाई धेरै अप्ठ्यारो लाग्छ, यो डिटेलमा सबै कुन कसरी कहाँबाट आयो सबै बताउँदै लगिएको छ। कुनै पनि नम्बरहरू कुनै रिजनमा लेख्न पाउँदैन। यो अब बुझ्नु भएन कसरी भन्दाखेरि चाहिँ अब कस बाई साइन भनेपछि त हामीले कट लेख्नु पर्यो, साइन बाई साइन 1 हुन्छ, 1 बाई साइन कस हुन्छ। त्यो लेखेपछि यहाँ आयो, यो 1 को प्लेसमा चाहिँ यसलाई 1 लाई ब्र्याकेट लगाएपछि चाहिँ 1 को प्लेसमा कोसेक ए माइनस कट ए लेखेको, यो नयाँ कुरा यति मात्रै हो। यो लेखेको छ, यो लेखेपछि फर्मुला लाग्यो यसमा। कस्तो फर्मुला भन्दा एक्स स्क्वायर माइनस वाई स्क्वायरले एक्स प्लस वाई एक्स माइनस वाई लाग्यो, प्लस वाई एक्स माइनस वाई लागेपछि फ्याक्टोराइज गरियो। कमन चाहिँ बाहिर निकाल्ने काम, कमनलाई बाहिर निकाल्ने काम। निकाल्दाखेरि के भयो नि, यसको प्लेसमा 1 अनि यो पनि निस्क्यो अनि यो मात्रै बस्यो, त्यो भयो होइन। गर्दाखेरि चाहिँ यो लामो, यसको प्लेसमा यो बस्यो। यसलाई रिअरेन्ज गर्दा डिनोमिनेटरसँग टक्कै म्याच खायो यो दुईटा, अनि काट्यो, लास्टमा यो बस्यो। यो चाहिँ हामीलाई डिजायर्ड राइट ह्यान्ड साइड प्रुफ बराबरी भयो। देयरफोर एलएचएस बराबरी आरएचएस। त क्वेसन नम्बर 5 पनि सकियो। अब आयो क्वेसन नम्बर 5 को 6 एक्सर्साइज 8.4 को क्वेसन नम्बर 5 को 6।
यहाँ रुट ओभर 1 प्लस साइन ए 1 माइनस साइन एलाई चाहिँ हामीले सेक ए प्लस टेन एमा निकाल्नु पर्ने हो। अब सुरु गरौँ है ल। एलएचएस लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ 1 प्लस साइन ए बाई 1 माइनस साइन ए। यसमा त हामीले अलरेडी साइनमै छ है, टेनहरु भएको भए साइनमा चेन्ज गर्थ्यो हैन, त यो चाहिँ अलरेडी यसमै छ। त्यसले गर्दा अब यसैलाई अगाडि बढाउनु के गर्ने भन्दाखेरि चाहिँ के पनि गर्न सकिन्छ भन्दाखेरि चाहिँ सेक ए प्लस टेन ए निकाल्नको लागि यसलाई हामीले के गर्न सकिन्छ रेसनलाइज गर्न सकिन्छ। यहाँ 1 माइनस साइन ए छ हैन, 1 प्लस साइन ए गर्न सकिन्छ, 1 प्लस साइन ए गर्न सकिन्छ, 1 प्लस साइन ए। यसो गर्दाखेरि के हुन्छ 1 प्लस साइन ए होल स्क्वायर भयो, किनभने एउटै खालको छ होल स्क्वायर भयो हो। तलको 1 माइनस साइन स्क्वायर ए भयो। कसरी भन्दाखेरि चाहिँ एस माइनस वाई एस प्लस वाई के हुन्छ एक्स स्क्वायर माइनस वाई स्क्वायर हो। फर्मुला त तपाईलाई फेरि यादै होला हैन, एस प्लस वाई एक्स माइनस वाई एक्स स्क्वायर माइनस वाई स्क्वायर हुन्छ नि त हैन। यो कोही बेला यस्तोलाई यस्तोमा देखाउनु पर्यो, कोही बेला यस्तोबाट यस्तोमा देखाउनु पर्यो, किनभने चाहिँ कोही प्रोडक्टबाट फ्याक्टरपट्टि हुन्छ, कोही फ्याक्टरपट्टिबाट प्रोडक्टपट्टिको जर्नी हुन्छ। त्यसले गर्दा यसको एक्सप्रेसन चाहिँ यसमा चेन्ज भयो। अब हामी के गर्न सक्छ यसमा भन्दाखेरि चाहिँ अब यहाँ दुईटैमा रुट लाग्दैछ, इन्डिभिजुअली हामी लेख्दैछौँ है त। यो रुट भयो 1 प्लस साइन स्क्वायर ए बाई, यसलाई चाहिँ हामीले 1 माइनस साइन स्क्वायर लेख्छ, त्यसलाई चाहिँ कस स्क्वायर ए लेख्न पाए हो। 1 माइनस साइन स्क्वायर कस स्क्वायर। अब तपाईँ त युज टु हुनु पर्यो, यो भिडियो तपाईँले कन्टिन्यू हेर्यो भने चाहिँ पुरा याद हुन्छ। यो रुट लागेको छ, डिटेलमा पनि जाँदैछु। रुटले गर्दा के भयो भन्दाखेरि चाहिँ 1 प्लस साइन स्क्वायरमा होल स्क्वायर लागेको यो हैन। त्यसो भन्दाखेरि अब के भयो रुटले गर्दा यो होल स्क्वायरको स्क्वायर हट्यो, 1 प्लस साइन ए भयो। यहाँ तलको चाहिँ रुटले गर्दा स्क्वायर हट्यो, कस ए मात्रै भयो। अब हेर्नुहोस् त मजाको कुरा अब आयो है। यसलाई यसरी लेख्न सकिन्छ 1 बाई कस ए लेख्न सकिन्छ, बिचमा प्लस भएकोले गर्दा यस्तो। अनि यो कस ए चाहिँ जहिले पनि 1 लाई पनि हो साइनलाई पनि हो हैन। अब जोड्दाखेरि जहिले पनि 1 बाई 2 3 बाई 2 छ भने चाहिँ यसरी पनि जोडिन्छ, 1 प्लस 3 एउटै लेखिन्छ नि त हैन। वास्तवमा चाहिँ यो 2 चाहिँ दुईटैको, यसको पनि हो यो 2 यसको पनि हो, त्यही कारण यस्तो लेखेको यो। अनि यस्तो भएकोलाई हामीले फेरि यसरी पनि देखाउनु छ, 1 बाई 2 फेरि 3 बाई 2 यसरी देखाउन सक्नुपर्छ। कोही बेला जोडेर यस्तो निकाल्नुपर्छ भने कोही बेला यस्तोलाई चाहिँ फेरि यस्तोमा देखाउन सक्नुपर्छ। यही सेम यो बुझ्नु हुँदैछ नि हैन। त्यसले गर्दाखेरि अब यो साइनको पनि भयो नि त हैन, साइन बाई कस ए भयो। अब के भयो 1 बाई कस सेक ए भयो, साइन बाई कस के भयो टेन ए भयो। राइट एन्सर आयो आरएचएस। यहाँ तपाईले के देख्नुभयो सेक ए प्लस टेन आयो हैन, सेक ए प्लस टेन ए आयो सल्भ गर्दै गर्दै आउँदा। यसो हुँदाखेरि क्वेसन नम्बर 5 को 6 पनि कम्प्लिट भयो। अब हामी गर्दैछौँ एक्सरसाइज 8.4 को क्वेसन नम्बर 5 को
7 यहाँ चाहिँ कस्तो छ क्वेसन sin थीटा minus 2 sin क्यूब थीटा by 2 sin क्यूब थीटा minus cos थीटा को चाहिँ सल्भ गर्दा 10 आउँछ अरे कसरी होला यो सल्भ गर्न जाँदैछौँ तपाईलाई अलिकति बुकको पनि देखाइदिनु पर्ला यो यहाँनिर छ हैन मिस्टेक छैन होला नि हैन sin थीटा minus 2 sin क्यूब थीटा by 2 cos क्यूब थीटा minus cos थीटा को चाहिँ 10 निकाल्नु पर्ने कसरी निस्किन्छ होला अब यो कसरी निस्किन्छ म सुरु गर्दैछु ल यसलाई चाहिँ यहाँबाट तपाईको के छ भन्दाखेरि चाहिँ हामीले 10 निकाल्नको लागि अलिकति फ्याक्टराइज गर्न चाहिँ हामी सक्छौं यहाँनेरि कमन छ sin हैन म sin पहिला चाहिँ क्वेशन जस्तै चाहिँ पोजिसनमा म कपी गर्दैछु sin क्यूब थीटा by 2 sin क्यूब minus cos थीटा हो सरी यो cos रहेछ cos थीटा हुन्छ मैले करेक्सन गर्दै है 2 cos क्यूब थीटा minus cos थीटा 2 cos क्यूब थीटा minus cos क्यूब थीटा छ ल अगाडि हामी बढ्दै छौं यसलाई अलिकति फ्याक्टराइज गर्नु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्युमेरेटरमा तपाईको के छ भन्दाखेरि चाहिँ sin कमन छ डिनोमिनेटरमा तपाईको cos कमन छ अब यसलाई म sin लेख्दैछु यहाँनेरि sin थीटा यो पनि कमन छ cos थीटा एउटा sin निकालेपछि यसको प्लेसमा 1 बस्छ 1 माइनस यहाँबाट एउटा sin निस्केपछि एउटा sin निस्केपछि दुईटा sin बसे 2 sin स्क्वायर थीटा बुझ्नु भयो नि हैन cos को त्यो के हुन्छ सेम त्यही हुन्छ यहाँबाट एउटा cos निस्किँदाखेरि ट्वाइस cos स्क्वायर थीटा हुन्छ यहाँ एउटै थियो त्यो एउटै भए पनि निस्केपछि 1 बस्छ फ्याक्टराइज गर्दा जहिले पनि यसरी फ्याक्टराइज गरिन्छ अब निकाल्नु पर्ने 10 त आइसके जस्तो छ हैन sin by cos के हुन्छ sin थीटा by cos थीटा 10 थीटा आयो र यो कसरी क्यान्सल गर्नु यसको एउटा आइडिया छ यहाँ sin या cos छ अब क्यान्सलको लागि त दुईटै cos हुनु पर्यो कि त sin हुनु पर्यो बुझ्यो हैन बुझ्नु भयो नि त त्यसले गर्दा अब यसलाई म जस्तोको त्यस्तै यसलाई जस्तोको त्यस्तै राख्दैछु यसलाई म चेन्ज गर्दैछु ल चेन्ज कसरी हुँदो रहेछ हेर्नुहोस् है 1 माइनस ट्वाइस अझै यसो गरेपछि sin स्क्वायर थीटा को प्लेसमा के लाउन सक्छु 1 माइनस cos स्क्वायर थीटा गरेपछि के हुन्छ अब यो के छ यो 10 भइसकेको छ डिनोमिनेटरमा हाम्रो ट्वाइस cos स्क्वायर थीटा माइनस 1 छ हो अब अलिक अगाडि बढ्यो अब के हुन्छ भन्दाखेरि चाहिँ 10 त स्टिल फलोइङ हैन अब यो ब्र्याकेट खोल्ने काम गर्नु पर्यो हामीले 1 त 1 भएको 1 अनि 2 1 जा 2 माइनस 2 माइनस इन्टु माइनस प्लस 2 इन्टु cos स्क्वायर 2 cos स्क्वायर थीटा अब यति गरेपछि डिनोमिनेटरमा हाम्रो के छ 2 cos स्क्वायर थीटा माइनस 1 अब यो सल्भ गर्दा योसँग म्याच खाला जस्तो हुन्छ यहाँ म्याच खाएको राम्रो म्याच खान्छ जब म्याच खान्छ क्यान्सल हुन्छ क्यान्सल भएपछि हामीलाई निकाल्नु भने चाहिँ 10 10 टक्कै बस्छ मेरो कुरा बुझ्नु हुँदैन होला यो 10 भइहाल्यो 10 थीटा
त्यहाँदेखि यो माथिको चाहिँ यो तलको हेर्दै लेख्दा पनि भइहाल्छ। ट्वाइस कस स्क्वायर थीटा यहाँ छ हैन, यसको अगाडि प्लस छ अनि अगाडिबाट पनि लेखेको छ। यसलाई चाहिँ म अगाडिबाट लेख्दा पनि हुन्छ। अब यो ब्र्याकेट भित्र छ ट्वाइस कस स्क्वायर थीटा अनि अर्को के रह्यो भने चाहिँ यो चाहिँ सबट्र्याक्ट गर्दाखेरि -1 हुन्छ। -1 यता डिनोमिनेटरमा पनि को अगाडि प्लस छ ट्वाइस कस स्क्वायर थीटा -1 भनेपछि क्यान्सल त भयो नि त हैन। त्यसले गर्दाखेरि राइट एन्सरमा tan थीटा आयो। आरएसएस गर्दाखेरि क्वेसन नम्बर 7 को पनि कम्प्लिट भयो। अब आउँदैछ क्वेसन नम्बर 8 को, क्वेसन नम्बर 5 को 8। अब हामी सल्भ गर्ने छौं क्वेसन नम्बर 5 को 8। क्वेसन नम्बर 5 को 8 एक्सरसाइज 8.4 को क्वेसन नम्बर 5 को 8। क्वेसन छ sin a plus cos a whole square plus cos a plus sec a whole square equals to 7 plus tan square a plus cot square a। यो सल्भ गर्दा चाहिँ यो निस्किनु पर्ने। र अब हामी सुरु गर्ने छौं। अब हामी लेफ्ट ह्यान्ड साइडबाट सुरु गर्नु पर्यो। लेख्छौं LHS equals to LHS मा छ हाम्रो sin a plus cosec a whole square छ। फेरि cos a sec a छ। cos a plus sec a whole square। अब यसलाई हामीले सल्भ गर्दाखेरि चाहिँ के आउँछ भन्दाखेरि चाहिँ x plus y whole square को फर्मुला लगाउनु पर्यो। त्यसो लगाउँदाखेरि चाहिँ x square a plus 2x y plus y square यसलाई एक्सपान्ड गर्दा यो आयो x plus y whole square equals to x square plus 2xy plus y square। अब रह्यो यो पनि त्यही हुन्छ। x plus y whole square कै एक्सप्रेसनमा छ। यसलाई लेख्दाखेरि x square a plus 2x y। यहाँनिर यस्तो पनि सोच्छ होला cos छ किन x square भन्दैछ भन्दाखेरि चाहिँ म चाहिँ फर्मुलाको ल्याङ्ग्वेजमा बोल्दैछु। किनभने यसलाई मैले x plus y whole square भनेर पढ्दैछु भने यो पनि त्यसरी नै पढ्नु पर्यो हो। अब यहाँनिर हुन्छ x square plus 2xy plus y square भयो। अब यहाँ देख्नुहुँदैछ sin square a यो लाइन भरि एउटा cos square छ। यसलाई हामी सँगै लेख्छौं। तपाईलाई थाहा छ cos square sin square के हुन्छ, त्यसले गर्दा यसलाई सँगै राख्छौं। अर्को छ 2 into 2 sin अनि cosec लाई चाहिँ 1 by sin भनेर लेख्न सकिन्छ। into 1 by sin भनेर cosec square a को प्लेसमा चाहिँ हामीले चाहिँ फेरि 1 plus cot square a लेख्न पाइन्छ। तपाईलाई थाहा छ कुन चाहिँ आइडेन्टिटीले हो भनेर मैले अगाडि बताइसकेको छु। cosec square a को प्लेसमा 1 plus cot square a हुन्छ किनभने they are equal to each other। यो cos square अघि हामीले यहाँ लेखिसकेको छ। 2 cos a sec a लाई चाहिँ 2 cos a sec a लाई चाहिँ 1 by cos a गरेर लेख्न सकिन्छ। र अर्को छ sec a 1 by cos square a यसो गरेर लेख्न सकिन्छ। अब हेर्नुस् यसलाई हामीले 1 लेख्न पर्यो।
यसको 1 हुन्छ। sin स्क्वायर ए प्लस cos स्क्वायर ए कति हुन्छ 1 हुन्छ। यो पनि sin 1 भयो 2 1 जा 2 प्लस 2 यहाँ एउटा 1 छ यसरी लेखिदिउँ प्लस cot स्क्वायर ए प्लस फेरि यो पनि 2 मात्रै हुन्छ किनभने cos बाई cos 1 भइहाल्छ 2 मात्रै हुन्छ। यो अलिकति मिस्टेक भयो जस्तो छ। sec स्क्वायर ए छ 1 बाई cos हैन sec स्क्वायर ए ले चाहिँ 1 प्लस tan स्क्वायर ए किनभने 1 प्लस tan स्क्वायर ए इक्वल टु sec स्क्वायर ए। अब यस्तो खालको एक्सप्रेसन आउँछ कि आउँदैन राम्रो विचार गर्नुस् ल। 1 प्लस 2 3 यसले 4 5 6 7 ठक्कै 7 आयो। यो जम्मै जोड्दाखेरि नजोडिएको टर्म्स प्लस cot स्क्वायर ए प्लस tan स्क्वायर ए हो। अब जस्तोको त्यस्तै लेख्नु हो भने चाहिँ झन् 7 फर्स्टमा लेखिहालिन्छ त्यहाँदेखि यो 10 लाई अलिक फर्स्टमा लेखिदिउँ tan स्क्वायर ए प्लस cot स्क्वायर ए। एडिसनमा चाहिँ हामीले अगाडि पछाडि सार्न पाइन्छ सबट्र्याक्सन हो भने चाहिँ जब त सार्न पाइँदैन। र क्वेसन नम्बर एक्सरसाइज 8.4 को क्वेसन नम्बर 5 को 8 यहाँनिर कम्प्लिट भयो। अब हामी क्वेसन नम्बर 5 को 8 अब 9 हामी सल्भ गर्नेछौँ। एक्सरसाइज 8.4 को क्वेसन नम्बर 5 को 9 मा यहाँनिर तपाईले देखिहाल्नुभयो cosec a minus sin a sec a minus cos a इक्वल टु 1 by tan a plus cot a मा चाहिँ हामीले देखाउनु पर्ने हो। अब हेरौँ है त लेफ्ट ह्यान्ड साइडमा हाम्रो छ cosec a minus sin a sec a minus cos a। यसलाई हामीले सिम्पल टर्म्समा एक्सप्रेस गर्नु पर्यो। साइनलाई cosecलाई हामीले साइनमा देखाउन सकिन्छ 1 by sin a minus sin a हो यो 1 by cos a minus cos a हो। अब यसको मुनि 1 हुन्छ यसको मुनि 1 हुन्छ। यो सिम्पल एडिसन सबट्र्याक्सन को कन्सेप्टमा जानु हो भने चाहिँ क्रस मल्टिप्लिकेसन हुन्छ। यसलाई बटरफ्लाई मेथड पनि भनिन्छ। 1 हुन्छ 1 नै हुन्छ sin इन्टु sin sin स्क्वायर a बाई sin a हो। यो छ 1 माइनस cos स्क्वायर a बाई cos a। अब के भयो यो 1 माइनस sin स्क्वायर a cos स्क्वायर a हुन्छ 1 माइनस cos स्क्वायर a sin स्क्वायर a हुन्छ। sin इन्टु cos cos sin cos a sin a भने पनि sin a cos a एउटै हो। यो के भयो अब एउटा cos काटिँदा cos a sin ले sin काटिँदा sin a यो इक्वेसन 1 भयो हो। त सल्भ गर्दै जाँदाखेरि 1 by tan a plus cot a त आएन त भन्ने चाहिँ विचार हुन्छ ल तपाईलाई। म यो बुझाउँदैछु ल। अब यो लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड चाहिँ सेपरेटली हामी सल्भ गर्नुपर्ने हुन्छ। राइट ह्यान्ड साइड सल्भ गरौँ ल। आरएचएसमा छ हाम्रो 1 by tan a plus cot a 1 by tan a plus cot a। यसलाई हामीले कसरी लेख्न सक्छौं भन्दाखेरि चाहिँ tan लाई सिधै sin a by cos a लेख्न सकिन्छ किनभने tan को त तपाईलाई थाहै छ cot को के हो cos a by
साइन ए लेख्न सक्नुहुन्छ। त्यहाँदेखि के गर्न सकिन्छ, क्रस मल्टिप्लिकेसन गर्दाखेरि तपाईँको यो माथिको त 1 भइहाल्यो, फेरि यो क्रस मल्टिप्लिकेसन गर्दा साइन स्क्वायर ए हुन्छ, यो क्रस मल्टिप्लिकेसन गर्दा कस स्क्वायर ए हुन्छ, कस इन्टु साइन कस ए साइन ए हो। अब हेर्नु यसलाई हामीले, अब म यहाँ लेख्दैछु साइन स्क्वायर प्लस कस स्क्वायर के हुन्छ 1 बाई कस ए साइन ए गर्दाखेरि साइन स्क्वायर प्लस कस स्क्वायर यता रिपिटेडली रिपिट भइबस्छ। त्यसो हुँदाखेरि तपाईँलाई धेरै याद हुन्छ। यो माथिकोलाई अब म यसरी लेख्दैछु 1 बाई 1, यसलाई इन्भर्स गर्दाखेरि माथिको मुनि मुनिको तल, माथिको मुनि तलको माथि आउँछ, गर्दाखेरि कस ए साइन ए भइहाल्यो बाई 1 हुन्छ। अब फेरि लेख्दाखेरि त कस ए साइन ए भइहाल्यो। यो इक्वेसन 2 हो। यो त बुझ्नु भयो होला नि, कस ए साइन ए 1 छ, त्यति नै 1 भन्छ 1 मुनि 1 हुन्छ, 1 नलेख्दा पनि हुन्छ। त्यसले गर्दा यो एक्सप्रेसन आएको हो। र इक्वेसन 1 र इक्वेसन 2 एउटै रिजल्ट आउँदैछ भनिसकेपछि फ्रम 1 and 2 from equation 1 and 2 we get that LHS equals RHS. LHS equals RHS भनेपछि therefore अघिको हाम्रो टर्म्सलाई अब फेरि यहाँनिर देखाउँदैछु। Therefore cosec A minus sin A sec A minus cos A equals to 1 by tan A plus cot A. Hence proved. Again भन्नुस् त, यो कसरी तपाईलाई अब एकपल्ट तपाईलाई रिपिट गर्न पर्दाखेरि यो जुन चाहिँ छ कोसेकलाई मैले 1 बाई साइन, साइनको साइनै छ, सेकलाई मैले 1 बाई कस त्यहाँदेखि त्यति गर्दा यो क्रस मल्टिप्लिकेसन हुँदा 1 माइनस साइन स्क्वायर भयो, यो कस इन्टु कस गर्दा यता क्रस मल्टिप्लिकेसन गर्दा 1 माइनस कस स्क्वायर भइहाल्यो, डिनोमिनेटरमा कस ए भइहाल्यो, कस ए भन्छ कस ए, यो दुईटा मल्टिप्लाई गर्दा साइन ए इन्टु कस ए साइन ए भयो हो, कस ए साइन ए भयो। अनि यो 1 माइनस साइन स्क्वायर ए चाहिँ कस स्क्वायर ए, यो आइडेन्टिटी लगाएर 1 माइनस कस स्क्वायर ए साइन स्क्वायर ए, यो कसरी आउँछ भन्दाखेरि चाहिँ अब तपाईँले याद भएको साइन स्क्वायर ए प्लस कस स्क्वायर ए इक्वल्स टु 1 हैन। अब साइन स्क्वायर ए निकाल्नु पर्दाखेरि कस स्क्वायर ए हटिन्छ, 1 माइनस कस स्क्वायर ए। जब 1 माइनस कस स्क्वायर ए आउँछ साइन स्क्वायर ए लेख्नु पर्यो, जब 1 माइनस साइन स्क्वायर आउँछ कस स्क्वायर ए लेख्नु पर्यो। त्यही लेखेको। तपाईलाई एउटा डाउट लाग्छ होला कुन नम्बर कहाँबाट आयो भनेर। अब यहाँ के भयो, कसले कस काट्यो, साइनले साइन काट्दाखेरि यहाँ दुईटा छ, यहाँ एउटा छ, एउटाले एउटा काट्दा एउटा बाँच्छ, कस साइनले एउटा काट्दा एउटा जान्छ एउटा बाँच्छ, त्यसरी भयो। त्यसलाई इक्वेसन ए हो। अब फेरि यो राइट ह्यान्ड साइडमा चाहिँ हाम्रो 1 बाई tan A प्लस कट ए छ। यसलाई टेनलाई यो यसरी लेख्यो, कटलाई यसरी लेख्दाखेरि यहाँ यही सल्भ हुँदैछ। क्रस मल्टिप्लिकेसनमा साइन स्क्वायर, यताको ले कस स्क्वायर आउँछ, कस ए साइन ए। बुझ्नु हुँदैछ कि छैन हो। अब त्यति गरेपछि तपाईँको के भयो, कस स्क्वायर प्लस साइन स्क्वायर, अहिले यहाँ भर्खर पनि बताएको 1 भयो, डिनोमिनेटरमा कस ए साइन ए। यो के भयो, यो माथिको 1 चाहिँ
यसको मुनि मैले 1 लेखेको थिएँ नि, यो चाहिँ यो 1 होइन, यसको आफ्नै 1 हुन्छ यहाँ मुनि, त्यो लेखेको हो। यो मुनिकोलाई चाहिँ डिभाइड चाहिँ कसरी हुन्छ भने चाहिँ इन्भर्स गरेर मुनिको माथि माथिको मुनि गर्दाखेरि चाहिँ यस्तो आयो, इन्टु गर्दा यति आयो, गर्दाखेरि लेफ्ट ह्यान्ड साइडको इक्वेसन 1 र इक्वेसन 2 को एउटै रिजल्ट आउँदाखेरि हाम्रो के भयो लास्टमा 1 and 2 गर्दाखेरि एलएचएस आरएचएस बराबरी भइहाल्यो। त्यहाँदेखि एलएचएस यो आरएचएस हो, दुईटैको एउटै रिजल्ट हुनुको कारण है माथि बताइएको प्रुफ कम्प्लिट भयो। यो प्रकारले ट्रिग्नोमेट्रिक रेसियो प्रुफ गर्न सकिन्छ। अब आयो लास्ट एउटा छ यो च्याप्टरको एक्सरसाइज 8.4 को क्वेसन नम्बर 10। अब लास्ट एउटा एक्सरसाइज 8.4 को क्वेसन नम्बर 5 को 10 हामीले प्रुफ गर्न पर्ने 1 + tan स्क्वायर a बाई 1 + cot स्क्वायर a = 1 - tan a 1 - cot a। एकअर्कामा यो दुईटा बराबरी, योसँग यो बराबरी, र हामीले प्रुफ गर्यो भने चाहिँ यसलाई हामीले सल्भ गर्दा यही आउँछ, यसलाई सल्भ गर्दा पनि यही आउँछ। भन्नुको मतलब दुईटैकै एउटै रिजल्ट आउँदाखेरि एकअर्कामा यो पनि इक्वल। मेरो कुरा बुझ्नु भयो होला। सबभन्दा पहिला अब योबाट सुरु गर्दैछौँ ल। यसलाई एलएचएस, यो आरएचएस है। वन प्लस tan स्क्वायर a बाई 1 + cot स्क्वायर a। यसलाई कसरी लेख्न सकिन्छ? 1 + tan लाई त सिधै sin a बाई cos a लेख्न सकिन्छ भने 1 + cos a बाई sin a, ठिकै छैन? अनि यहाँ स्क्वायर पनि लागेको कारणले गर्दा स्क्वायरमा लेखिन्छ, सबलाई स्क्वायर लाग्छ। अब सल्भ हुँदैछ। cos स्क्वायर यसरी क्रस मल्टिप्लिकेसन गर्दाखेरि cos स्क्वायर a प्लस sin स्क्वायर a बाई cos स्क्वायर a बाई यहाँनिर के आउँछ, यो पनि sin स्क्वायर a प्लस cos स्क्वायर a बाई इसको मुनि छ sin स्क्वायर भन्छ sin स्क्वायर a। बुझ्नु भयो होला। अब के भयो? cos स्क्वायर प्लस sin स्क्वायर 1, यहाँ cos स्क्वायर छ, cos स्क्वायर a यो मेन बार हो, यो पनि 1 भइहाल्यो। अनि यहाँ के छ 1 बाई sin स्क्वायर a। अब हेर्नु है, यसलाई 1 बाई cos स्क्वायर a लेखेपछि यसले कसरी डिभाइड हुन्छ भनेको चाहिँ इन्भर्स हुन्छ नि, मल्टिप्लाई लेख्यो इन्भर्स गर्यो, sin स्क्वायर a बाई 1। अब इन्टु गर्दाखेरि के आयो? sin स्क्वायर भन्छ sin स्क्वायर a, cos स्क्वायर भन्छ cos स्क्वायर a, सिधै tan स्क्वायर आयो हैन, tan स्क्वायर a हो। देयरफोर 1 + tan स्क्वायर a बाई 1 + cot स्क्वायर a = tan स्क्वायर a। यो सकिहाल्यो। अलिकति तपाईलाई अल्टरनेटिभ प्रकारले पनि बताउनु पर्दाखेरि यो भइहाल्यो। अब सेकेन्डको यो जुन चाहिँ 1 - tan a र 1 - cot a को, अब यो यसको कम्पेयरमा यो लेफ्ट ह्यान्ड साइड भयो, LHS = 1 - tan a बाई 1 - cot a। अब सुरु गरौँ है त। यो मिडमा यस्तो छ, यसलाई पनि त्यही हो, 1 - sin a बाई cos a हुन्छ, अर्को 1 - cos a बाई sin a हुन्छ।
अब के गर्ने, अब यहाँदेखि के हुन्छ, यहाँदेखि क्रस मल्टिप्लिकेसनले तपाईको हुन्छ cos a minus sin a by cos a भयो। यो पनि त्यस्तै हुन्छ, sin a minus cos a हुन्छ by sin a हुन्छ। अब हेर्नु, यहाँ क्वेसन अलिकति मिस्टेक जस्तो छ। 1 minus 10 a स्क्वायर छ, 1 minus cot a चाहिँ होल स्क्वायर छ, त्यसले गर्दा यो होल स्क्वायरमै हाम्रो अगाडि बढ्छ, यो होल स्क्वायर हो। होल स्क्वायर छ। अब हामी कन्टिन्यू जाँदैछौँ, यसलाई यसले डिभाइड गर्नुपर्ने हुन्छ हैन, cos a minus sin a by cos a हुन्छ। यसलाई यो sin माथि जान्छ, sin a by sin a minus cos a हुन्छ। यो र यो क्यान्सल गर्न पायो भनेदेखि चाहिँ sin a by cos a के हुन्छ, 10 हुन्छ। तर यो क्यान्सल हुन सक्दैन किनभने cos a छ, यता sin a छ, यो इक्वल हुन सक्दैन हो। एडिसन हो भने चाहिँ भइहाल्छ, तर यसलाई एउटै बनाउनको लागि एउटा वे छ, त्यो चाहिँ के हो, बाहिरबाट हामीले साइन माइनस नेगेटिभ दिएपछि भित्रको sin a माइनस cos a हुन्छ। यसरी यस्तो खालको एक्सप्रेसनमा निकाल्नु चाहिँ तपाईलाई एउटा इक्जाम्पल दिनु पर्दाखेरि a माइनस b लाई चाहिँ b माइनस a लेख्नु पर्यो भने चाहिँ यसरी लेख्नु पर्यो, माइनस b माइनस a, यसरी लेख्नुपर्छ ब्र्याकेट लगाएर। र यो यसको भ्यालु र यसको भ्यालु चाहिँ बराबरी कसरी भन्दाखेरि चाहिँ अब ब्र्याकेट खोल्दाखेरि चाहिँ माइनस इन्टु प्लस माइनस, b को अगाडि माइनसै बस्यो, माइनस इन्टु माइनस प्लस, a को अगाडि प्लस आयो, र एउटै हो कुरा चाहिँ। र यसलाई चाहिँ हामीले यसरी लेखिसकेपछि यसलाई म यसकै मुनि लेख्दैछु, यसलाई यहाँनिर sin a माइनस cos a क्यान्सल गर्न पनि सजिलो, अनि यो sin a by cos a, यसमा होल स्क्वायर लागेको छ, ठिकै छ हैन, होल स्क्वायर लागेको छ, त्यो क्यान्सल हुँदा -1 हुन्छ, इन्टु -1 इन्टु sin a by cos a होल स्क्वायर भन्नुको मतलब चाहिँ अब यो माइनस sin a by cos a होल स्क्वायर। अब के हुन्छ, होल स्क्वायर लाग्नुको मतलब sin a भने चाहिँ माइनस sin a इन्टु माइनस sin a स्क्वायर लगाउँदा है, फेरि यो पनि cos a इन्टु cos a, माइनस इन्टु माइनस प्लस, sin इन्टु sin, sin स्क्वायर a, cos इन्टु cos, cos स्क्वायर a भनेपछि लास्टमा tan स्क्वायर a सक्यो। देयरफोर 1 माइनस tan स्क्वायर by 1 माइनस cot a, यो स्क्वायर हैन, होल स्क्वायर छ, इक्वल्स टु tan स्क्वायर a, यो पनि प्रुभ भयो, सक्यो। र आजसम्म तपाईको अगाडि यो एक्सरसाइजको कम्प्लिट भएको छ, र बुझ्नु भएन भने यसलाई रिपिट गरी यसलाई हेर्नुहोस्, जबसम्म तपाईले आफै नहेरिकन सल्भ गर्ने हुँदैन तबसम्म तपाई हेरिबस्नुहोस्
मेरोबाट तपाईँलाई समर्पण, तपाईँलाई शुभकामना छ तपाईँको एक्जामिनेसन राम्रो होस् भनेर। र भिडियो त हो भनेर तपाईँले नेग्लिजेन्स नगर्नुहोला र यसबाट राम्रोसँग बुझेर तपाईँले सल्भ गर्नुहोला भन्दै भिडियोलाई यहाँ समाप्त गरिन्छ। थ्याङ्क यू सो मच।